आज हामी कुरा गर्ने छौं नेपालको पपुलर एक्ट्रेस होस्ट रिमा विश्वकर्माको बारेमा। यस भिडियोमा रिमा विश्वकर्माको लाइफस्टाइल, बायोग्राफी, एज, एजुकेशन, करियर, हस्बेन्ड, हाउस, नेटवर्थ, कार कलेक्सन साथै स्ट्रगलको बारेमा सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास जरुर गर्नुहोला। साथै यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला, ताकि आगामी दिनहरूमा हामीले अपलोड गर्ने सेलिब्रिटिजहरूको भिडियो तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहोस्। र यदि तपाईँ रिमा विश्वकर्माको फ्यान हुनुहुन्छ भने कृपया उनको सम्मान स्वरूप यो भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। उनको रियल नेम रहेको छ रिमा विश्वकर्मा भने उनको डेट अफ बर्थ रहेको छ 5 अगस्त 1990 र अहिले 2023 का अनुसार उनको उमेर भएको छ 33 वर्षको र उनको जन्मस्थान रहेको छ बुलरिया बर्दिया नेपाल भने करेन्ट रेसिडेन्ट रहेको छ काठमाडौँ नेपाल। उनी नेसनलिटीले नेपाली हुन् भने रिलिजन वाइज उनी हिन्दू हुन्। प्रोफेसन वाइज उनी एक्ट्रेस, जर्नलिस्ट, मोडल, होस्ट आदि हुन्। अब कुरा गरौँ उनको फिजिकल स्टेटको बारेमा। उनको हाइट रहेको छ 5 फिट 4 इन्च भने उनको वेट रहेको छ 55 किलोग्राम्स अराउन्ड। साथै उनको आइज कलर रहेको छ ब्राउन ब्ल्याक भने हेयर कलर अल्सो आर ब्ल्याक ब्राउन। त्यस्तै अब कुरा गरौँ उनको एजुकेसन क्वालिफिकेसनको बारेमा। उनको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर्स इन मास कम्युनिकेसन। उनले आफ्नो स्कुलको पढाइ सिद्धार्थ वनस्थली इन्स्टिच्युटबाट गरेकी थिइन् भने एसएलसी नवरत्न सेकेन्डरी स्कुलबाट गरेकी थिइन्। त्यस्तै ब्याचलर्स पिनाकल एकाडेमीबाट गरेकी हुन्। अब कुरा गरौँ उनको करियर साथै स्ट्रगलको बारेमा। उनले कक्षा 6-7 पढ्दाखेरि नै होस्टिङ सुरु गरेकी थिइन् टिभी प्रोग्राममा जाँदा जाँदै भन्ने कार्यक्रम। पछाडि नेपाल आइडल सिजन 1 उनले होस्ट गर्ने अवसर प्राप्त गरिन्। त्यसपछि त उनको फेमको कुरै रहेन। उनले फिल्म यात्रा सुरु गर्नभन्दा पहिला उनी नेपाल टेलिभिजनमा जर्नलिस्टको काम गर्दथिन्। त्यस्तै गरी उनले आफ्नो एक्टिङको करियर जिन्दगीभरि साथ दिन्छु भन्नेले भन्ने म्युजिक भिडियोबाट सुरु गरेकी थिइन्। त्यस्तै उनको पहिलो फिल्म हो स्वर। त्यसपछि उनले भिजा गर्ल, ऋतु, स्केप, बाटो मुनिको फुल 2, भाले फाइट, मिस्टर नेपाली, हिजो आजका कुरा आदि फिल्महरूमा अभिनय गरेकी छिन्। त्यस्तै उनका म्युजिक भिडियोमा रहेका छन् तिमीले छमछम, कस्तो अचम्म, हेरै आँखामा ओह्रालो झरे जस्तो आदि उनका म्युजिक भिडियोहरू रहेका छन्। अब कुरा गरौँ उनको फ्यामिलीको बारेमा। उनको बुवाको नाम हो बाबुराम विश्वकर्मा भने आमाको नाम हो विश्वकर्मा। त्यस्तै उनको रिलेसनसिप स्टेटसको बारेमा कुरा गर्नुपर्दा उनी म्यारिड हुन् तर पछाडि डिभोर्स भयो। उनको हस्बेन्डको नाम रोबर्ट विश्वकर्मा थियो तर पछाडि डिभोर्स भए पछाडि उनी अहिले सिङ्गल नै रहेकी छिन्। आउनुहोस् अब कुरा गरौँ उनको स्यालेरीको बारेमा। उनको स्यालेरी रहेको छ 5 लाख पर मन्थ अराउन्ड। उनको स्यालेरीको स्रोतहरू रहेको छ होस्टिङ, एड्स, मुभी, म्युजिक भिडियो एट्सेट्रा र त्यस्तै उनको नेटवर्थ रहेको छ 10 करोड अबोव। अब कुरा गरौँ उनको कार कलेक्सनको बारेमा। उनीसँग सेलिटास कार रहेको छ जसको मूल्य नेपाली बजार अनुसार 66 लाख पर्दछ। यो नै थियो रिमा विश्वकर्माको लाइफस्टाइल भिडियो। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट साथै सब्सक्राइब गर्न नभुल्नुहोला। साथै अब आउने भिडियो कुन सेलिब्रिटीको बारेमा हेर्न चाहनुहुन्छ कृपया हामीलाई कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने वाचा गर्दै हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार।
सेलिब्रिटी ओल्ड सेलिब्रिटी ओल्ड सेलिब्रिटी संसार भरी का सेलिब्रिटी को जानकारी दिने एक मात्र यूट्यूब चैनल ओल्ड सेलिब्रिटीज न्यूज हरेक हफ्ता को शनिवार रात 8 बजे सब्सक्राइब करना नभूल्नु होला।